नमस्कार दर्शक तथा श्रोता ब्रेन्द स्वागत छ तपाईँलाई नेपाली कथाको एक सय चार औ भिडियोमा आजको भिडियोमा पनि मैले उपन्यासकार लैन सिंह बाङ्देलज्यूको लङ्गडाको साथी लिएर आएको छु आशा छ तपाईँलाई मनपर्नेछ यस नेपाली कथा च्यानलमा अपलोड भएका पुराना कथाहरू मैले केही समय अगाडिदेखि डिलिट गर्दै आइरहेको छु उक्त कथाहरूलाई सुरक्षित राख्नका लागि कृपया डाउनलोड गर्नुहोला वा नसुनेका कथाहरूलाई सुनेर सहयोग गर्नुहोला भन्दै लागौँ आजको गाउँ खाने कथातर्फ आजको गाउँ खाने कथा रहेको छ कपास केराउ गुराँस काक्रो चारै जातको एउटै थाक्रो के हो प्रश्न एकपटक फेरि कपास केराउ गुराँस काक्रो चारै जातको एउटै थाक्रो के हो यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गरिराख्नुहोला म भिडियोको अन्त्यमा यसको सही जवाफ भन्ने छु भन्दै लागौं आजको उपन्यासतर्फ सिंह बाङदेलको उपन्यास लङ्गडाको साथी भाग तिन उपन्यास लङ्गडाको साथी उपन्यासकार लैनसिंह बाङ्देल भाग तिन पाँच भोलिपल्ट बिहान लङ्गडाको निन्द्रा ढिलो टुट्यो उसले आँखा उघार्दा दिन चढिसकेको रहेछ रेलिङको छाया सरेर पर पुगिसकेको रहेछ उसले सुन्ने भावले यता र उता हेऱ्यो उसका लुगाहरू छरिएका रहेछन् केही बेरसम्म लङ्गडा तन्द्रा अवस्थामा त्यत्तिकै बसिरह्यो पाकेटबाट बिडी झेकेर अन्य मनस्क भावले सल्कायो र झोक्रिरह्यो तर कुकुरलाई नदेख्दा ऊ एक्कासी झसङ्ग भयो उसले यता र उता आँखा घुमाएर हेऱ्यो अब त्यहाँ धेरै मानिसहरू हिँड्न लागेका रहेछन् उसले त्यहाँबाट उठेर कतै जाने विचार गर्यो तर आफ्नो पोल्टाका लुगाहरू छरिएर यता र उता भएको देख्दा ऊ जिल्ल पर्यो उसलाई अब राम्रो होस आयो हिजो आफूले बाँधेर राखेको पैसाको उसलाई सम्झना भयो उसले हत्तपत्त पोल्टो छाम्यो तर पोल्टाको लुगा र रुमाल पनि हराएछन् राति सुत्ने बेलामा त्यो रुमाल पोल्टामा घुसारेर राखेको उसलाई राम्ररी सम्झना छँदै थियो उसले यत्रतत्र छरिएका लुगा बटुलेर आफ्नो सबै जिउ छामेर रा। राम्ररी हेऱ्यो रा। खोज्यो बोरा टकटकायो तर पैसा बाँधेको रुमाल भने राम्रै हराएछ लङ्गडा छक्क भरेर त्यहीँ बसिरह्यो दुस्स्वप्नबाट एक्कासी भ्युजेको जस्तै उसको अनुहारको भाव शून्य तर विकृत थियो कुकुरलाई पनि नदेख्दा तथा आफ्नो पैसा समेत नपाउँदा उसको हृदय आश्चर्य दुःख र छोपले परिपूर्ण भएको थियो बाटो हिँड्ने मानिसहरूका अनुहारमा जिज्ञासाको दृष्टिले ऊ पुलुक्क पुलुक्क हेर्दथ्यो तर आफ्नो कुकुर र पैसाको विषयमा उसलाई सोध्ने नसाहस हुन्थ्यो नसोध्ने उसको अधिकार नै थियो आफ्नो आश्चर्य दुःख र ग्लानी आफूसितै दबाएर राख्न पर्दा लङ्गडालाई अझ असह्य भइरहेथ्यो सहरका दुष्ट लङ्गडाहरू लङ्गडाको शत्रु थिए उनीहरूकै काम होला भन्ने उसलाई शङ्का भयो संसारले आफूमाथि यस्तो अत्याचार गरेको सम्झँदा संसारले आफूमाथि यस्तो दुर्व्यवहार गरेको देख्दा तथा आफूलाई उपहासको पात्र बनाएर कुव्यवहार गरेको बुझ्दा मानिसप्रति उसको हृदयमा एउटा तीव्र घृणा उत्पन्न भयो एउटा भयानक हिंसाको तथा प्रतिशोधको लपका उसको अन्तरदेखि निस्केर स्वर्गसम्म पुग्यो तर के लाग्थ्यो र ऊ बाउरा निसाय थियो ऊ अङ्गहीन थियो एउटा निर्बल मानव थियो उसको अन्तरमा जतिकै प्रतिशोधको ज्वाला तन्किरहे पनि उसको व्यथित आत्मामा जतिकै प्रतिहिंसाको हुरी आए पनि त्यो निसाय लङ्गडाले आज मनुष्य समाजको त्यो अवहेलना त्यो अत्याचार र त्यो अमानुषिकता मुख भएर सहन गर्न पर्दथ्यो उसले दुःखको निर्वास लिएर आफ्नो चारैतिर हेऱ्यो माथिको अग्लो टाउन हालको घडीमा उसको आँखा पुग्यो नौ बजिसकेको रहेछ उसले हत्तपत्त लुगाहरू पोखो पारेर रा बाँध्यो र आफ्नो लौरो काखीमा च्यापी सिडी ओह्रालो छर्न थाल्यो त्यसै बखत स्कुल जान लागेका ठिटाहरूको एउटा दल मोडमा आइपुगेको थियो लङ्गडालाई देख्न साथ उनीहरूले एक स्वरले भुइँ भालो भनेर कराए लङ्गडा नसुने जस्तो गरेर हतार हतार सिमेन्टको सिँढीबाट ओर्ली देब्रे गल्लीमा चाँडै चाँडै हात खुट्टाले खस्रै भाग्न थाल्यो निकै पर पुगेपछि उसले फर्केर हेऱ्यो ती शत्रुहरू उसका दृष्टिबाट ओझेल भइसकेका रहेछन् लङ्गडाले लामो निष्कृतिको निश्वास लियो उहाँपछि लङ्गडालाई एकछिनसम्म कता जाउँ के गरौँ भन्ने विचार भयो उसलाई आफ्नो कुकुरको सम्झना भयो उसलाई साह्रै सुनेर एक्लो लागिरह्यो ऊ चारैतिर हेरेर कुकुर खोज्न हिँड्यो यताउता कुकुरलाई उसले खोज्यो तर कतै कुकुरलाई देखेन लङ्गडा गाडी हिँड्ने मूल सडकमा पुगिसकेको थियो पानको पसल लिएर कुद छिँडीतिर उसले हेऱ्यो त्यहाँ पनि उसले आफ्नो चिर साथी कुकुरलाई देखेन एकछिनपछि ऊ तल मासुको पसलतिर आयो सब्जी बेच्ने बारीक भित्र पनि खस्रदै पस्यो तर उसले कतै कुकुरलाई देखेन एउटा बिजुलीको खम्बार ऊ माग्न बस्यो तर उसको मनमा भने बारम्बार कुकुरकै सम्झना आइरह्यो ऊ त्यहाँबाट पनि उठेर फेरि चोक मनी गड्डी खानको गल्लीमा गयो आफूले सोत्ने झोप्रामा पनि गएर हेऱ्यो तर कतै उसले कुकुरलाई देखेन गल्लीमा अरू अनेक कुकुरहरूलाई उसले देख्यो तर त्यहाँ आफ्नो कुकुरलाई नदेख्दा उसलाई झन नराम्रो लाग्न थाल्यो उसले ती कुकुरहरूलाई धेरै बेरसम्म एक टक लाएर हेरिरह्यो तिनीहरूलाई देख्दा आफ्नो आफ्नो कुकुरको विषयमा सोध्ने मन भयो तर उसले कसरी सोध्न सक्थ्यो र न कुकुरको भाषा उसले जानेको थियो न त उसको भाषा नै ती मुख पशुहरू बुझ्न सक्थे आज यसरी कुकुर हराउँदा लङ्गडालाई साह्रै नरमाइलो लागिरहेको थियो आफ्नो आजन्मको कुनै बन्धुलाई वा कुनै प्रेमिकालाई गुमाए जस्तो लागिरह्यो संसारमा उसको अरू कुनै आत्मीय थिएन कुनै बन्धु बान्धव थिएनन् आफ्नो अन्तरमा रहेको सबै माया उसले त्यो कुकुरलाई नै दिइसकेको थियो आफ्नो अन्तरको एकान्त स्नेह र आत्मीयता उसले त्यही मुख पशुमाथि पोखिसकेको थियो त्यसैले उसको एकान्त हृदयमा कुकुरको निम्ति यत्रो ठुलो माया थियो लङ्गडा दिनभरि बजारको उँधो र ओभो डुलिरह्यो सबै गल्लीहरू उसले चाहर्यो परन्तु आफ्नो साथीलाई कहीँ पनि उसले पाएन कहीँ पनि उसले देखेन यसो हुँदाहुँदै दे, सूर्य डुब्न लागे पश्चिम आकाश मेघका टुक्राहरूले ढाकेको भए पनि सूर्यको लामा लामा किरणहरू छेरेर अग्ला अग्ला पहाडतिर स्पर्श गरिरहेका थिए हिमालको आधा छाती बादलले छोपेको भए तापनि मासतिर शिरमा धेरै बेरसम्म सुनौलो जलब लागि नै रह्यो त्यो जलब साँझसम्म रहेर बिस्तार बिस्तारै बिस्तारै हराउँदै दे गएको देखिन्थ्यो रातले पृथ्वीलाई पनि बिस्तारै बिस्तारै ढाक्दै लग्यो जति रात पर्दै गयो लङ्गडाको मन उति उदास र गम्भीर हुँदै गयो चारैतिर बिजुली वाले लङ्गडा यता र उता हेरिरह्यो कतै कालो छायाँ देख्यो भने पनि उसले त्यहाँ आफ्नै कुकुरको आकार जस्तो देख्दथ्यो र त्यहाँ ऊ घस्रँदै जान्थ्यो तर शून्य छाया मात्र देख्दा उ निराश हुन्थ्यो लङ्गडा धेरै भेर चोकको अघिल्तिर आएर बसिरह्यो भरे आफू हिजो राति जहाँ सुतेको थियो त्यहीँ गएर सुत्ने विचार गर्यो तर जाँदा जाँदै उसको मनमा अर्कै विचार आयो ऊ फर्कियो अन्त्यमा घस्रँदै घस्रँदै गड्डी खान मनि जुन छोप्रोमा ऊ सुत्ने गर्थ्यो त्यहीँ गएर सुत्यो उसलाई धेरै भेरसम्म निन्द्रा परेन उसका मनमा धेरै कुराहरू खेलिरहे बाहिर हावा चलिरहेको थियो आज झोपडीमा एक्लै सुत्दा उसलाई साह्रै सुन्ने लाग्यो उसलाई यो निर्जन झोपडीको वातावरणले उच्चाट लागेर आयो यसो हुँदाहुँदै आधा रात पनि भयो तर लङ्गडाको आँखामा निन्द्रा छैन उसले हाई गर्न खोज्यो बिडी सल्काएर आफूलाई टोलाउन पनि खोज्यो तर टाढादेखि सुन्ने रातमा कुकुरहरू भुकेको धीमा आवाज हावासित बगेर आउँदथ्यो त्यसैले उसको तन्द्रा क्षन भङ्ग हुन्थ्यो रात धेरै बितेपछि लङ्गडालाई एकछिन निन्द्रा पर्यो सपनामा उसले देख्यो आफू सुकिलो लुगा लगाएर धेर पूजामा जान लागेको रहेछ धेर फाटक निर पुग्दा उसले देख्यो आफ्नो कुकुरलाई त कसैले फलामको साङ्लोले एउटा बिजुलीको खाबामा बाँधेर राखेको रहेछ लङ्गडालाई देख्न साथ त्यो कुकुर ज्यादै रमायो उफ्रियो लङ्गडा पनि खुसी भएर मानिसको आँखाशली आफ्नो कुकुरलाई बन्धनबाट मुक्त गरायो र धेर मन्दिरतिर जान लागेका मानिसको भिडबाट जोगाएर आफ्नो कुकुर साथमा लिएर उफेरी बजारतिर मिरमिर उज्यालो हुनसाथ लङ्गडाका आँखा उग्रे चारैतिर मान्छे ठिट्याउने चारैतिर मान्छे ठिमाउन नसक्ने जस्तो झिसमिसे उज्यालो छाइसकेको थियो चारैतिर सुनेर चकमन्न थियो रातभरि चलिरहेको हुरी पनि थामिसकेको थियो पृथ्वी नै रातिको हुरीले उजाट पारेर गए जस्तो अहिले त्यहाँ यस्तो निरवता झुन्डिरहेको थियो लङ्गडा आफ्नो झुत्रोको एक कुनामा जाडाले एक डल्लो परि सर्पजस्तो गुणुल्किएर सुतिरहेको थियो ढोकामा आग्लो लगाएको थियो तापनि प्वालहरूबाट उषाकालीन प्रकाश त्यो उजाट लाग्ने झुत्रोभित्र छिरिरहेको थियो पाखीले घुर्लुममा सबै मुख छोपेर लङ्गडा सुतिरहेको थियो उसलाई त्यो एकान्तमा त्यो निर्जन ठाउँमा सुतिरहँदा यस्तो लाग्थ्यो पृथ्वीमा शरीरधारी प्राणी अहिले ऊ मात्रै जीवित छ बिहानसम्म त सपनामा ऊ कुकुरसित खेलिरहेको थियो कुकुरसितै डुलिरहेको थियो अहिले आफू भिउँजँदा पनि उसले कुकुरलाई आफ्नै छेउमा सुतिरहेको सम्झिरह्यो तन्द्रामा ऊ टोलाइरहेको थियो हठात छसङ्ग भएर उसले पाखी पल्टाएर मुख उधान्यो कुकुर रहेन छ चा। जुत्रो चारैतिर हेऱ्यो मुन्टो तन्काएर कुनातिर पनि हेऱ्यो कुकुर कहीँ रहेनछ एकछिन जिल्लो परिरह्यो अनि बिस्तारै उसलाई राम्रै सम्झना हुँदै गयो कुकुर त दुई दिनदेखि हराएको थियो उसलाई कुकुरको सम्झना भयो कुकुरको तातो शरीरले उसलाई छोइरहे जस्तो लाग्यो कुकुरको आङ र थुतुनो गनाइरहेको जस्तो लाग्यो उसले आँखा चिम्लेर कुकुर सम्झिरह्यो कहिले त्यो गुडुल्किएर आफ्नो छेउमा सुतिरहन्छ कहिले खुसीले पुच्छर हलाउँदै आफ्नो जिउमा टेकेर माथि घुँडासम्म थुतुनाले चाट्न चाट्न पुग्छ कहिले लुखुर लुखुर गल्लीको ओह्रालो उकालो गरिरहन्छ कहिले नालोतिर जुठो हड्डीका टुक्राहरू खाइरहेको हुन्छ कहिले जोतेको धलानमा गएर सुतिरहेको हुन्छ कहिले चोकको वरपोर हिँडिरहेको हुन्छ कहिले धनबहादुरको आँगनमा गएर घाम तापिरहन्छ कहिले वर्षाको मुसलधारे पानीमा नित्रुक्क भिजेर गड्डी खानको ओह्रालो छिँडीमा गइरहेको हुन्छ कहिले स्टेसनको छेउमा खलासीहरूले त्यसलाई जिस्काइरहेका हुन्छन् कहिले आफ्नै छेउमा त्यो बसिरहेको हुन्छ यस्तै अनेक कल्पित चित्रहरू आँखामा ल्याउँदै लङ्गडा निकै भेरसम्म सुतिरह्यो बाहिरको प्रकाश झुप्रो छिर्न खोजिरहेको थियो झुप्रो थमिलो उज्यालोमा लङ्गडाले आफ्ना वरिपरिका वस्तुहरू देख्यो आफ्नो लौरो थियो भित्ताको कुनापट्टि च्याम्रा भइसकेका अस्कोट र कमेज थिए मैली र कालै भइसकेको पटुका पनि थियो एक दुईवटा टिनका बट्टाहरू पनि थिए धुलै धुलोले ढाकिएको भुइँ थियो आधा च्यातिको एउटा अखबारको टुक्रा पनि भुइँमा थियो वरिपरि भिडियो र सलाइका टुक्राहरू छरिएका थिए काठको आग्लो अनि चारैतिर टिनले बारेको एउटा छाप्रो थियो अनि मासतिर उही टिनको छानु ती वस्तुहरू त प्राणहीन थिए तापनि लङ्गडासित चिरपरिचित थियो मानव तिनीहरूका दुःख सुख लङ्गडाले बुझ्न सक्थ्यो अनि तिनीहरूले पनि लङ्गडाको दुःख सुख बुझ्न सक्दथे लङ्गडाको निम्ति तिनै वस्तुहरू एउटा परिवार जस्तो भइसकेका थिए तर आज ती सबै वस्तु लङ्गडालाई निर्जीव चिसो र प्राणहीन लागे तीसित न आफूले केही कुरा गर्न सक्थ्यो न ती वस्तुहरूसित आज आफ्नो आत्मीय सम्बन्ध छ जस्तो लाग्यो आज यही निर्जनतामा यिनै प्राणहीन वस्तुहरूको माझमा उसले आफूलाई पनि एकले अर्ध मनुष्यको रूपमा सुतिरहेको पायो आज उसलाई राम्रै थाहा भयो संसारमा अहिले उसको कोही परिवार रहेनछ कोही आत्मीय रहेनछ कोही समाज रहेनछ चा, चारैतिर उसको निम्ति शून्यता निरस्ता मात्र रहेछ आज उसलाई असाध्यै नरमाइलो लाग्यो आज झुप्रोको यो निर्बलताले उसलाई क्षण अधीर बनायो लङ्गडा उठेर टुक्रुक्क बस्यो उसले आफ्नो जिउ पाखीले बेरेको थियो तैपनि झाडोले ऊ कामिने रहेको थियो उसका आँखालाई गम्भीर नैराश्यले ढाकिरहेको थियो उसको दृष्टि देव्रेतिरको भित्तामा टाँसिएको थियो एकहरू हेरिरहँदा त्यहाँ कुकुरको चित्र देखियो फेरि मान्छेको टाउको जस्तो चित्र पनि देखियो कहिले धेरै कुकुर मैदानमा एकसाथ निस्केको जस्तो देखियो कहिले भैँसी जस्तो पनि देखियो यसो हुँदाहुँदै त्यहाँ धेरै गिद्धको चित्र देखियो अनि लङ्गडा झस्कियो उसलाई अस्तिको सपनाको झलासा सम्झना भयो त्यो सपनाको सम्झनाले उसलाई दिक्क लाग्यो त्यो सपना उसले आफ्नो सम्झनाको पार्टीदेखि मेट्न खोज्यो त्यो सम्झनालाई पन्छ्याउने चेष्टा गर्यो तर सम्झना पुछिएन झन् झन् त्यो सम्झना ओहर वोरो हुँदै आयो आफ्नो चारैतिर गिद्धहरू उडिरहे जस्तो उसलाई लाग्यो कुकुर पनि रगतले मुछिएर बसिरहेको जस्तो लाग्यो उसका आँखा तिरिमिरी भइरहे कुकुरलाई गिद्धले ठुङ्गिरहेको उसले धेरै बेर सम्झन सकेन कुकुरको उसलाई साह्रै माया लाग्न थाल्यो उसका आँखामा आँसु आउन थाल्यो उसले बलजफ्ती आँखा चिम्मा गऱ्यो पट्टी बाँध्यो तैपनि कुकुरको सम्झना मनबाट हटेन ऊ चिच्याउन खोज्यो उसले भुइँमा थुक्यो यसरी उसले कुकुरको बारेमा कल्पना गर्दा गर्दै कुकुर त्यही छेउको नालीमा डुलिरहेको जस्तो पनि लाग्यो उसले आक्लो अलिकति उघार्यो र बाहिर निहालेर हेऱ्यो तर गल्ली शून्य थियो त्यहाँ कोही मानिस पनि अझ उठेको रहेनछ शीत र तुसारोले घरका छानु रुखपात र सडक भिजिसकेका थिए प्रातकालीन हावा तल बोटानिकल गार्डनबाट उभो हानिएर बगिरहेको थियो रुखका पातहरू सरसर गर्दै मन्द मन्द गतिले हलिरहेका थिए त्यसै बेला कोही हिँडिरहेको जुत्ताको आवाज आयो जुत्ताको भद्दा घ्याप या आवाज झन्झन नजिक आउँदै गयो लङ्गडाले मुन्टो तानेर आक्लोबाट चिया एउटा पुलिस माथिबाट आउन लागेको रहेछ पुलिसलाई देख्न साथ ऊ झस्कियो ऊ भित्तापट्टि टाँसियो र सास रोकेर बसिरह्यो उसको मुटु ढुक ढुक गर्न थाल्यो उसका दुवै आँखा चञ्चल भइ उठे उसका दुवै कानले जुत्ताको त्यो भद्दा आवाजलाई अनुसरण गरिरहेका थिए त्यो जुत्ताको आवाज एकछिनपछि पातलो हुँदै गयो अनि बिस्तारै बिस्तार नसुनिने हुँदै त्यो आवाज त्यत्तिकै हरायो लङ्गडाले लामो निश्वास लियो झर्को मानेर एकछिन गुनगुनाइरह्यो उसले एउटा बिडी झेकेर सल्कायो र धुवाको बेचमा लट्टिएर रा झोक्रिरह्यो बिहान भइसकेको थियो चारैतिर राम्रै उज्यालो भइसकेको थियो हावा केही जोडले बग्न थाल्यो लङ्गडालाई साह्रै जाडो लाग्न थाल्यो सधैँ त लङ्गडा बिहानै उठेर हस्दै चियाको पसलमा गएर चिया मागेर खान्थ्यो जाडोको महिनामा उसलाई बिहानै चिया नभई हुँदैन थियो आज लङ्गडा मन मारेर आफ्नो झोप्रामा धेरै भेरसम्म बसिरह्यो उसको मनमा न केही उत्साह थियो न न आशा उसले आफ्ना दुवै हातले मुख छोप्यो ऊ झोक्रिरह्यो प्रतिदिन बाँच्नका निम्ति उसले माग्नु पर्थ्यो तर यो एक नाससित बितिरहेको जीवनले आज उसलाई ज्यादै विरक्त पार्यो एउटा साथीको रूपमा आफ्नो दुःख सुखमा टाँसिएर बसेको एउटा मुख पशु त थियो त्यसैको निस्वार्थ प्रेममा त्यसैको मोहमा ऊ बाँचिरहेको थियो यसरी धेरै बेरसम्म ऊ त्यही बसिरह्यो वारिपारी घरहरूमा बल्ल बिहानको घाम लागेको थियो लङ्गडाले लामो निश्वास लियो आफ्नो पोको काँधमा भिर्यो अनि आफ्ना लट्ठी र दुवै हातमा काठ समातेर बाहिर यसरी लङ्गडा बिस्तारै बिस्तारै आज एक्लै गड्डी खानको उकालो घस्रे हिँडिरहेको थियो चोकभर आइतबारको हाट लागेको थियो चारैतिर सागसब्जीको पसलले फाट डम्म थियो हाट भर्न आउने मानिस धेरै थिए लङ्गडा त्यहाँ पनि नबसे बिस्तार बिस्तारै बिस्तार स्टेसनतिर उसलाई सपनाको कुरा सम्झना भइरहेको थियो ऊ धेरधामको फाटकसम्म घस्रे पुग्यो उसले यताउति हेऱ्यो बाटाम माथि पनि हेऱ्यो चारैतिर आँखा घुमा तर कुकुर भने त्यहाँ थिएन सपनामा आफूले देखेको बिजुलीको खामा पनि त्यहाँ रहेनछ ऊ निकै बेर त्यहाँ बसिरह्यो तर आज लङ्गडाले हात पसारेर बाटा हिट्टे मानिसलाई भिक्षा मागेन ऊ केवल मानिसको मुखमा मात्र पुलुक्क हेर्दथ्यो उसको अनुहार आकृति नै उदास थियो एक दुई मानिसले लङ्गडाको अघिल्तिर चार पैसा फालिदिए लङ्गडाले केही नभोली पैसा टिप्यो र सुन्ने दृष्टिले टाढातिर हेरिरह्यो एउटा चिल आएर बाटामणिको चाँपको रोगको एउटा हाँगामा बस्यो लङ्गडाले त्यो चिललाई हेर्यो आज उसलाई आफू पनि त्यो चिल जस्तै भएर आकाश आकाश उठ्दै सहर पहाड जङ्गल खोला नाला काटी मुलुक मुलुक डुल्ने इच्छा भयो देश विदेश हेर्ने इच्छा भयो त्यस बखत पारीपट्टि कसको कुकुरको छाउरा एकहरू भुकेको स्वर सुन्यो लङ्गडा झसङ्ग भयो आज कुनै कुकुरको भुकाइले पनि ऊ झसङ्ग हुन्थ्यो उसले पारी गाउँमा हेर्न खोज्यो त्यहाँ आठ दसजना मान्छे आँगनमा थुप्रेर तास खेलिरहेका रहेछन् परतिर केटाकेटीहरू पनि घाममा खेलिरहेका रहेछन् एउटा खैरे कुकुरलाई कसले जिस्काइरहेको रहेछ लङ्गडालाई विरक्त लागेर आयो अब उसलाई त्यहाँ बस्ने मन भएन ऊ त्यहाँबाट पनि हिँड्यो जज बजारमा आइपुग्दा रेलको लेख्ने र दुईवटा कुकुरहरू घाममा पल्टेर रा सुतिरहेका देखियो लङ्गडाले धेरै बेरसम्म ती कुकुरहरूलाई हेरिरह्यो ऊ केही सोचिरहेको थियो त्यहाँबाट घस्रँदै ऊ फेरि चोकको एक कुनामा आइपुग्यो त्यहाँ पनि चारैतिर हाट भर्न आउने मान्छेको भिड रहेछ उसलाई दिक्क लाग्यो ऊ घस्दै हाई स्कुल जाने सडकको मोडमा फेरि आयो उसलाई भोक लागिरहेको थियो दस बजिसकेको थियो एउटा भलात्मी तलतिरबाट आइरहेको थियो लङ्गडाको मनमा सानो आशा पला ऊ हतपत्त घस्दै सडकको माझमा आयो र भलात्मीलाई सलाम गर्दै पैसा माग्यो हजुर त्यो भलात्मी तर्केर गयो त्यसले फर्क फर्की घृणापूर्ण आँखाले लङ्गडातिर हेऱ्यो लङ्गडाको स्पर्शले मात्र पनि त्यसको शरीरमा फोहोर लाग्ला जत्तिकै त्यसले गर्यो लङ्गडा आश्चर्यले विस्मित भयो यो मानिसमा मानवताको एक बोधसम्म पनि रहेनछ उसले त्यो भलात्मीलाई त सधैँ देख्ने नै गरेको थियो अरू किरानीहरू छ त्यो पनि आफ्नो अड्डा रोजै त्यहाँबाट जाने गर्थ्यो कहिलेकाहीँ त्यसलाई आफ्ना परिवारका साथ हाटतिर डुलिरहेको पनि देखेको थियो लङ्गडाले प्राय त्यसलाई देख्ने गरेको त्यसले पनि लङ्गडालाई रोजै मागिरहेको देखेको परन्तु त्यो त भलात्मी थियो त्योसित सुन्दर स्वास्थ्य थियो त्योसित पैसा थियो अनि लङ्गडा थियो पङ्गु सडकको माग्ने भिन्नता त्यसैमा थियो हुनलाई त ऊ पनि मान्छे ऊ पनि मान्छे तर आफू भलात्मी हुँ भन्ने सम्झि ऊ मानवताको तहबाट धेरै तलतिर गिरेको थियो लङ्गडा फर्केर अघिकै ठाउँमा आएर बस्यो दुनियाँको यो विचित्रता देखेर ऊ जिल्ला हाँस्न खोजिरहेको थियो तर उसको हँसाइमा आँसु बादल भएर मानव हृदयको अन्तरभित्र रसिन पुग्दथ्यो किनभने अन्तर्द्वन्दले उसलाई विक्षुप्त पारिसकेको थियो उसका आँखामा सभ्य समाजप्रति अवज्ञा नाचिरहेको थियो उपेक्षा उदासीनता अकर्मण्यता र सङ्घर्षका हजारौं फिलिङ्गाहरू आएर उसको हृदयमा डाम्न खोज्थे तर ऊ मुख नै थियो ऊ बोल्न पनि सक्दैन थियो त्यो त उसको निम्ति रोजै भइरहने घटना थियो मासतिरबाट एउटा छिटो हातमा नाम्लो झुन्ड्याएर कोइलाको पसलतिर गइरहेको थियो कोइला बोक्दा बोक्दा उसको शरीरको वस्त्र र अनुहार समेत कोइला जस्तै भइसकेको र पसिना उसको निधारबाट बगिरहेको थियो कालो बिर्के टोपी लागेको मैला अस्कोट लगाएको घोडा नछोपिने गरी आधा सुराल लागेको दौरामाथि पटुका पनि बाँधेको उसको अनुहारमा निर्दोष साँसो खेलिरहेको थियो झुङ्गाको रेखि बसिसकेको ठुला ठुला टिग्रा भएको जवान ठिटो थियो अस्ति दसैँ तिहारमा आफूले गाएको तामाङ गीतको भाका हाल्दै आफ्नै धुनमा ओह्रालो कोइलाको पसलमा जान लागेको थियो उसको आँखा लङ्गडामाथि पर्यो ऊ गुनगुनाउन छोडेर ठिङ्ग उभियो उसको आँखा आश्चर्य र जिज्ञासाले चम्के उसले लङ्गडालाई एकछिनसम्म हेरेर केही सोध्न खोजेको थियो तर ऊ चुप लाग्यो सोधेन उसले आफ्नो अस्कोट छाम्यो एउटा तामाको पैसा र दुईवटा दुवन्नी भेट्टायो हातको नाम्लो काँधमा फ्याल्यो र लङ्गडाको अघिल्लोतिर आएर खस्रो परन्तु सानुभूतिको कण्ठले भन्यो यताइ लौ चिया खाजा किनेर खाऊ लङ्गडाले हात पसार्यो एउटा तामाको पैसा र दुईवटा दुवानी हातमा खसे छक्क परेर लङ्गडाले त्यो जवानको आँखामा पुलुक्क हेऱ्यो त्यो जवान हाँसिरहेको थियो उसको अनुहार कोइलाको धुलाले कालो देखिए तापनि त्यो कोइला बोक्ने कुल्लेको अभ्यन्तर उदारता मानवता र आत्मीयताले साह्रै उज्ज्वल साह्रै पवित्र र निष्कलङ्क देखिन्थ्यो त्यो जवान कुल्ली फेरि तामाङ गीतको भाका हाल्दै छेडीतिर पस्यो लङ्गडाले उसलाई हेरि नै रहेको थियो निष्फिक्रीसित त्यो जवान आफ्नो गीतको लयमा हातको नाम्लो हल्लाउँदै गइरहेको थियो एकैछिनपछि एउटा भित्ताले उसलाई छेक्यो र ऊ नदेखिने भयो लङ्गडाले लामो सुस्केर हाल्यो आधा दिनसम्म ऊ यता र उता गरिरह्यो कहिले चोकको फाँटमा बसिरह्यो कहिले पानको पसलको अघिल्लोतिर बसिरह्यो कहिले मासुको पसलतिर गएर बसिरह्यो लङ्गडालाई दिक्क लाग्यो ऊ चौरस्तातिर जान लाग्यो दिन रमाइलो गरी उग्रेको थियो सिनेमा हेर्न जाने मानिसहरू रिङ्क सिनेमातिर जान लागेका थिए लङ्गडा पनि आफ्ना दुवै पाखुराको बलले घस्रदै उकालो गइरहेको थियो बिचवट रोडबाट ऊ फेरि उकालो लाग्यो ठुलो घरको अघिल्लोतिर घुम्तीमा पनि ऊ आइपुगेको थियो माथिबाट ओह्रालो भेकले दौडाएर ल्याएको एउटा मोटर लङ्गडालाई किल्चेर झन्डै धुलो पार्यो तर मोटर ब्यागले हानिएर सडकको छेउतिर गयो र लङ्गडा अलिकतिले बाँच्यो तर लङ्गडालाई त्यो केही जस्तो लागेन उसको अनुहार एकहोरो थियो ऊ अर्कै भापमा अर्कै विचारमा डुबेको थियो मानिसहरू उसको अघिल्तिर पछिल्लोतिर रा, हिँडिरहेका थिए कुनै कुनै मानिसले हातमा छाता बोकेर वा लट्ठी टेकेर लामो लामो पाइला छाट्दै आफ्नो अघिल्तिर रा हिँडिरहेको देख्यो भने ऊ त्यो मानिसलाई धेरै बेर हेरिरहन्थ्यो अनि अन्य मनस्क भावले आफ्ना घोँडा मुसाट्थ्यो घोडा छाम्थ्यो र घोडा छाम्यो र एउटा उद्योगले ऊ घस्रदै हिँड्न थाल्यो ऊ पनि त्यसरी नै असल मान्छे जस्तो हेट्न खोज्थ्यो यसरी मोटरले झन्डै किचेर उसलाई मारेको एकजना मान्छेले हेरिरहेको थियो त्यो मान्छे आफ्नो भत्ता जुत्ता ग्राप ग्राप बजाउँदै लङ्गडाको छेउमा आयो र भन्यो आँखा छैन छेउ लागेर हिँड्नु पर्छ नि मोटरले किचेको भए अरे आन्द्राभुडी निस्कने लङ्गडाले त्यो मानिसको मुखमा पुलुक्क हेऱ्यो त्यसले बोलेको भाषा नबुझे जस्तो गरेर त्यस मानिसको अनुहार वाल्न परेर हेरिरह्यो त्यो मानिस फेरि अलि झर्को माने जस्तो गर्यो तर फेरि केही भनेन एकछिनपछि त्यो मानिस असजिलो मानेर नजिकको एउटा रेस्तोराँतिर गङ्गडाको आँखाले त्यसलाई पछ्याइ नै रहेको थियो तर रेस्तोराँभित्र पसेर त्यो मानिस फेरि निस्केन एकछिनपछि त्यो रेस्तोराँभित्रबाट एकजना ठिटो र दुईटी ठिटीहरू निस्के त्यो नेपाली ठिटोको पोसाक अङ्ग्रेजको जस्तो थियो हातमा सिगरेटको ठिन र मुखमा सिक्रेटको ठुटो पनि च्यापेको थियो अनुहार गोरो भए पनि त्यो निस्तेज क्रान्तिहीन निम्बो निचेरेको जस्तो अनुहार थियो थी। ती ठिटीहरूका हातमा एकै रङ्गका ब्याग थिए दुवैका अनुहार त गोरो तर अनुहारमा पाउडर क्रिम र ओटमा लिपस्टिक दलेको थियो हेर्दा जापानी पुतली जस्ता देखिन्थे एकजना ठिटीले त हातमा सिक्रेट पनि च्यापेकी थिए त्यसका दुवै आँखी भाउ लेख्न नजान्ने चित्रकारले जस्ता काला बेडपका धर्सा थिए त्यो देख्दा लङ्गडाको भाव तरङ्ग एकछिन खलवलियो उसलाई लाग्यो यिनी प्राणीहरू सिनेमाका नायक नायिका भनेर दुनियाँमा रङ्गमच देखाउँदा होलान् ऊ त्यहाँ पनि धेरै बस्न सकेन लङ्गडा फेरि उकालो जान लाग्यो हेर्दा टाउन हलको घडीमा अढाई बस्न लागेको रहेछ टाउन हलको फाटकको सम्मुख आइपुग्दा माथिबाट एउटा मोटर आयो र फाटककै अघिल्लोतिर थामियो भित्रबाट एकजना मानिस निस्कियो मानिस पुटको थियो तर पोसाक भने अङ्ग्रेजकै जस्तो थियो मोटारबाट एकजना स्वास्नी मान्छे पनि निस्किन लागेकै थिए त्यसले आँखामा गोगल्स लगाएकी थिए त्यसका ओठमा रातै लिपिएको लिपस्टिक टाढेबाट छर्लङ्ग देखिन्थ्यो लङ्गडा हेरिरहेको थियो ती दुवै नेपाली रहेछन् दुवै क्यापिटल सिनेमा घरतिर लागे लङ्गडाले पछिल्लोतिरबाट हेरिरह्यो उसका आँखामा त्यो स्वास्नी मान्छेले हातको ब्याग हल्लाउँदै कम्मर मर्काई मर्काई त्यस मानिसको पाखुरा समातेर हिँडिरहेको दृश्य धेरै बेर नाचिरह्यो लङ्गडाको अघिल्लोतिर दुई तिनवटा सिनेमाका पोस्टरहरू टाँसिएका थिए एउटा पोस्टरमा लडाइँको विवत्स दृश्य थियो अर्कोमा एकजना मानिसले अर्कोलाई गोली हान्न लागेको थियो अर्कोमा एउटी ठिटीलाई आफ्ना भाउ पासमा राखी एउटा युवकले मै खाइरहेको दृश्य थियो यो पोस्टरहरूलाई केही बेर लङ्गडाले हेरिरह्यो लङ्गडा त्यहाँ धेरै नबसी फेरि बजारतिर आयो यसरी दिनभरि यता र उता गरिरह्यो उसलाई कता जाउँ कता जाउँ जस्तो लागिरहेको थियो यसो हुँदाहुँदै दिन ढल्किसक्न लागेको थियो दर्शक तथा श्रोता ब्रेन्द यो रहेको थियो लयन सिंह बाङदेलको लयन सिंह बाङ्देलको उपन्यास लङ्गडाको साथी भाग दिन तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौँ भिडियोको सुरुमा सोधिएको गाउँ खाने कथा र यसको उत्तरतर्फ मैले सोधेको गाउँ खाने कथा रहेको थियो कपास केराउ गुराँस काँक्रो चारै जातको एउटै थाक्रो के हो र यसको सही उत्तर हो सिमलको रुख दर्शक तथा श्रोतावृण यो साथसाथै आजको भिडियोको अन्त्यमा पनि आइसकेका छौँ तपाईँसँग पनि कथा भए मलाई मेरो कथा टु जिरो फोर एट द रेट जिमेल डट कममा मेल गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई दिनुहोस् नमस्कार